मन्त्रीपरिषद विस्तार गर्ने अधिकार भनेको मुलुकको प्रधानमन्त्रीलाई हुन्छ, तर स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टीको सभापति मुलुकको प्रधानमन्त्री भएको कारणले गर्दा बैठकमा यस सन्दर्भमा पनि साथीहरूको चासो जिज्ञासा उठ्छन् नै, उठ्ने कुरो स्वाभाविक भयो, सार्वजनिक रूपमा पनि उठ्छन् भित्र पनि उठ्छन्। चाँडै नै मन्त्रीपरिषद विस्तार गर्ने क्रममा जाँदै गर्दाखेरि सँगैमा के बिर्सिनु हुँदैन, नेपाली काङ्ग्रेस पार्टीले पनि स्मरण गराउँछ प्रधानमन्त्रीलाई कि हामीले एउटा दलको मात्रै सरकार होइन, यो सरकार बन्दै गर्दाखेरि चारवटा पिलरमा खडा छ, त्यसमध्येको एउटा पिलर कमरेड माधव कुमार नेपालले नेतृत्व गर्नुभएको नेकपा एमालेको छ। त्यस कारण उहाँहरूको आन्तरिक घरायसी जीवनको सन्दर्भमा केही जटिलताहरू रहेको बेलामा उहाँहरू एउटा टुङ्गोमा पुगिसकेपछि स्वाभाविक छ कि सरकारको गठनको प्रक्रिया पूर्णताको प्रक्रियाले मार्ग प्रशस्त प्राप्त गर्छ। अहिले मैले तपाईँहरूलाई भन्दै गर्दा मन्त्री परिषद विस्तारसँग सम्बन्धित विषयमा दलहरूको बिचको संवाद जे भइरहेको छ यसले निश्चित आकार लिएर परिपक्वता लिएपछि विस्तार हुन्छ भन्न मिल्छ अनौपचारिक रूपले। औपचारिक रूपले मन्त्री परिषद विस्तारसँग सम्बन्धित विषय भनेको पार्टीको प्रवक्ताले भन्दा पनि सरकारको प्रवक्ताले भन्ने विषय।